त भोलि विश्वासको मत लिँदै हुनुहुन्छ प्रधानमन्त्रीजीले, विश्वासको मत लिनु नै हुनेछ, म ढुक्क छु उहाँले प्राप्त गर्नुहुनेछ। र आजै पनि म उहाँलाई बधाई भन्न चाहन्छु, सरकारलाई बधाई भन्न चाहन्छु र चुनौती छन् भन्ने कुरा पनि स्मरण गर्न चाहन्छु, स्मरण गराउन पनि चाहन्छु। सहज परिस्थिति छैन। विगतका केही महिना निर्वाचन अघिका गतिविधिहरू, निर्वाचन यो सबै हेर्दा अलिकति नयाँ परिवर्तन देशले खोजेकै थियो, यो सरकारको गठनबाट पनि देखिन्छ परिवर्तन खोजेको थियो। अघि भर्खर प्रधानमन्त्रीजीले बोल्दा नयाँ पार्टीहरूको उदयको कुरा, नयाँ मान्यजीहरूको यस गरिमामय संसदमा उपस्थितिको कुरा उठाउनुभयो। परिवर्तनको अपेक्षा आकाङ्क्षा जनताले गरेकै देखिन्छ। त्यसै कारण नयाँ पार्टी किन आवश्यक भयो, किन आवश्यक भयो भने केही परिवर्तनको चाहना जनताले राख्यो। त्यसै कारण पार्टी खोल्दैमा आउने होइन, थुप्रै पार्टी थिए, थुप्रैबाट मान्छे निर्वाचित भएर त्यसरी आएको थिएन जसरी अहिले नयाँले उन्नति गर्ने खालको ट्रेन्ड देखिएको छ। त्यो ट्रेन्ड वास्तवमा परिवर्तनको कुरा हो, व्यक्तिको मान सम्मानका लागि होइन, देशमा उन्नति गर्नका लागि सरकार बनाउनुपर्छ। कमसेकम त्यति चाहिँ हामीले अलिकति रियलाइज गर्नुपर्छ, व्यक्तिको मान सम्मानका लागि होइन, देश चलाउनका लागि, देशमा उन्नति प्रगति गर्नका लागि, जनताका निम्ति काम गर्नका लागि हामीलाई सरकार चाहिन्छ। लोकतान्त्रिक मूल्य मान्यतामा सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चालाचालमा बित्यो भने देशका लागि कहिले काम गर्ने, कहिले के गर्ने? त्यस कारण गोटी चालाचाल होइन, काम गर्ने बाटो समाप्त। आज आवश्यकता छ राष्ट्रिय एकता, एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौँ न। म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, मान्यजीवहरूलाई यसमा सबैलाई योगदान गर्न, सकारात्मक योगदान गर्न आग्रह गर्न चाहन्छु। लेट्स वर्क टुगेदर, देशका लागि सँगै काम गरौँ। बन्न पाएको छैन, बिगार्ने खेलतिर लाग्यौँ भने समयको बर्बादी हुन्छ। हाम्रो समय रचनात्मक ढङ्गले समाप्त उपयोग हुँदैन, रचनात्मक ढङ्गले हाम्रो समयलाई उपयोग गरौँ। प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो कि? बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ भएछ, त्यसो भने त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भएको भए थियो, अस्तिसम्म। यति धेरै जान्ने पनि अलिक नहौँ कि? मौका अनुसारका व्याख्या पनि यति धेरै पनि नगरौँ कि जस्तो पनि लाग्छ। प्रतिनिधि सभा भङ्ग हुनु प्रतिगमन होइन, जनताका अधिकार खोसिनु, जनताका अधिकारका लागि, जनताको अभिमतका लागि जनतामा जानु र जनताको अधिकार सार्वभौम सत्ताबाट आदेश प्राप्त गर्नु प्रतिगमन होइन। संसदबाट सरकार बन्नु, संसदबाट सरकार ढल्नु प्रतिगमन होइन, अन्यत्र लगेर षड्यन्त्रबाट सरकार ढाल्ने भन्ने गरियो भने प्रतिगमन हुन्छ, त्यसलाई भन्छ प्रतिगमन। अहिलेको कोएलिसन प्रतिगमनको पक्षमा छैन, जाँदैन। सरकार बनाउने, कुठाउँबाट सरकार बनाउने त्यसमा जाँदैन, जानु हुँदैन। अब हामी अहिलेको कोएलिसन, यो समीकरण समग्रतामा राष्ट्रियताको पक्षमा, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको पक्षमा उभिन्छ, यसो भन्न नेपालीले अप्ठ्यारो मान्नु पर्दैन, यसो भन्नै पर्छ। कुनै पनि
राष्ट्रका नागरिकले कुनै पनि राष्ट्रको प्रतिनिधि संस्थाले कुनै पनि राष्ट्रका नेताहरूले राष्ट्रको पक्षमा उभिन्छु राष्ट्रिय हितको पक्षमा उभिन्छु भौगोलिक अखण्डताको पक्षमा उभिन्छु स्वाधीनताको पक्षमा उभिन्छु राष्ट्रिय गौरवको पक्षमा उभिन्छु अथवा राष्ट्रिय हितको पक्षमा चाहिँ उभिन्छु है भन्न सक्दैन भने त्योभन्दा निर्यता के हुन्छ त्यसकारण हामी त्यसो भन्छौँ त्यो गर्छौँ गर्नुपर्छ हामीले